आजको यो मेरो भिडियो चाहिँ कम्प्लेक्स स्कलरसिप अर्थात् इन्डियन एम्बेसी स्कलरसिपको बारेमा तयार गरिएको। पहिला चाहिँ यो भिडियोमा चाहिँ म पहिला इन्डियन एम्बेसी यो कम्प्लेक्स स्कलरसिपको बारेमा सरर भन्छु, अनि त्यसपछि यो कम्प्लेक्स स्कलरसिपका फाइदाहरूको बारेमा भन्छु। यो कम्प्लेक्स स्कलरसिप चाहिँ इन्डियन एम्बेसी लैनचौर काठमाडौँले नेपाली स्टुडेन्टलाई प्रोभाइड गर्ने एउटा स्कलरसिप हो। यो स्कलरसिप चाहिँ एमबिबिएस, बिई, बिटेक, बिएससी, एजी, बिएससी, एजी, फुड टेक्नोलोजी, फार्मेसी, बिएससी, नर्सिङ, एनिमल हस्बेन्ड्री जस्ता कोर्सहरूलाई प्रोभाइड गरिन्छ। यो स्कलरसिपको लागि अप्लाई गर्नको लागि तपाईँले टुवेल्भमा 60% हुनुपर्छ, इङ्ग्लिसमा 50%, फिजिक्स, केमिस्ट्री, म्याथमा 60% हुनुपर्छ। एनआइआरएफ ऱ्याङ्किङहरू हेरेर आफूलाई पाएको भने तपाईँले चारवटा युनिभर्सिटी अथवा इन्स्टिट्युटहरू छान्न सक्नुहुन्छ, तिनवटा कोर्सहरू पनि छान्न सक्नुहुन्छ। यो स्कलरसिपको लागि अप्लाई गर्दाखेरि चाहिँ दुईवटा स्टेपहरू इन्भल्भ हुन्छन्। फर्स्ट स्टेपमा चाहिँ आफ्नो इन्फर्मेसनहरू हालेर कलेज कोर्सहरू चुज गरेर रजिस्टर गरिसकेपछि ब्याङ्क चलान आउँछ, त्यसलाई प्रिन्ट गरेर राख्ने। अनि स्टेप वान पुरा भएको कम्तीमा 48 घन्टापछि एसबिआई ब्याङ्कमा गएर 400 रुपियाँ पे गर्ने। अनि स्टेप टूको लागि चाहिँ आफ्नो युजर त्यो 400 रुपियाँ पे गरिसकेपछि आफ्नो युजर आइडी रेडी हालेर स्टेप टू कन्फर्म गर्ने। यो स्कलरसिप चाहिँ 250 दुई सय बिसदेखि 250 जनासम्मलाई प्रोभाइड गरिन्छ। इन्जिनियरिङको लागि चाहिँ 150 देखि 160 सिट हुन्छ भने एमबिबिएसको लागि 7 देखि 10 वटा सिट हुन्छ भने अरू ब्रान्चका लागि 10 देखि 15 वटा सिटहरू हुन्छ। यो स्कलरसिप चाहिँ हरेक वर्ष 3000 देखि 4000 विद्यार्थीले मात्रै दिन्छन्, त्यही भएर तपाईँको नाम निक्लिने चान्स धेरै हुन्छ। रिजल्ट एक्जामदेखि 20-25 दिनमा आइहाल्छ, त्यसपछि तपाईँलाई जुन कलेजमा पर्यो त्यसबाट पर्सनली मेल आउँछ। आफूलाई रिजल्ट आएको थाहा, अरूलाई रिजल्ट आएको थाहा हुँदैन, जसलाई पर्छ त्यही मान्छेलाई मात्रै थाहा हुन्छ रिजल्ट आयो भनेर, तपाईँलाई मेल आउँछ। योपालि चाहिँ टुवेल्भमा पढिराखेका विद्यार्थीहरूले, टुवेल्भको एक्जाम नदिएका विद्यार्थीहरूले पनि अप्लाई गर्न पाइन्छ, तर योभन्दा पहिला पहिला चाहिँ टुवेल्भ पास भएको विद्यार्थीले मात्रै अप्लाई गर्न पाइन्थ्यो। यो स्कलरसिप पाउँदाको फाइदा चाहिँ के त, यसका धेरै फाइदाहरू छन्। यो स्कलरसिप पाउनेले बस्ने होस्टेल फी, ट्युसन फी सब फ्री हो। कुनै युनिभर्सिटीले चाहिँ एक्जाम फी लिने गर्छ, एक्जाम फी पनि धेरै हुँदैन, एक सेमेस्टरको 2-3 हजार मात्रै हुन्छ। यो स्कलरसिप पढ्नेले होइन उल्टै क्या, उल्टै मन्थली 8000 देखि 10000 पाउँछ, उल्टै पाउँछ युनिभर्सिटीबाट अथवा इन्डियन एम्बेसीबाट तपाईँलाई 8000 देखि 10000 प्रोभाइड गरिन्छ। तर खानाको लागि चाहिँ धेरैजसो खानाको लागि चाहिँ आफै पे गर्नुपर्छ, खानाको लागि चाहिँ तपाईँलाई युनिभर्सिटीले दिइहाल्छ 80 हजारदेखि 1 लाख जति तपाईँलाई वर्षमा दिइहाल्छ होइन। अनि युनिभर्सिटीहरूमा चाहिँ खानाको लागि 15 हजारदेखि 40 हजार लाग्ने गर्छ, हेरी हेरी हुन्छ। यो स्कलरसिपले चाहिँ तपाईँ आइआइटी, एनआइटी, बिआइटी जस्ता टप कलेजहरूमा पाइँदैन क्या। 2009 चाहिँ एनआइटीमा पाइन्थ्यो, तर स्टुडेन्टको पोर पर्फर्मेन्स भएकोले गर्दाखेरि अहिले चाहिँ एनआइटीमा पाइँदैन। एनएसिए ग्रेडमा पर्ने केही कलेज युनिभर्सिटीहरू एआइटी हैदराबाद, सिएमआर कलेज हैदराबाद, जिआइटी आन्ध्र प्रदेशहरू छन्। यो एनएसिए ग्रेडमा पर्ने कलेज युनिभर्सिटीहरू चाहिँ म अहिले मुनि डिस्क्रिप्सनमा पनि छोडिदिन्छु। के ट्रेन, प्लेन अथवा केही गाडी साडीको टिकटको पैसा लाग्छ त तपाईँले इन्डियासम्म पुग्नको लागि? लाग्दैन। फर्स्टमा यहाँबाट जानलाई चाहिँ तपाईँले आफै टिकट किन्ने, तर उता पुगेपछि तपाईँको अकाउन्टमा पैसा आउँछ, पैसा हालिदिन्छ नि उताबाट। अनि तपाईँले पछि पनि कलेज आफ्नो इच्छाअनुसार कलेज चेन्ज गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले इन्डियन एम्बेसी नेपालमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। नाम निस्किनमा पढ्नभन्दा पहिला त्यो युनिभर्सिटीमा आफ्नै लगानीमा भिजिट गर्न सक्नुहुन्छ, युनिभर्सिटी कस्तो रहेछ भनेर। तपाईँ त यो एकछिनको लागि, 1-2 दिनको लागि घुम्न जाने त होइन, त्यो युनिभर्सिटी पक्कै पनि 4 वर्षको लागि पढ्नको लागि तपाईँ जाने हो, अनि त्यसपछि पनि तपाईँको फ्युचर सबै त्यही युनिभर्सिटीको आधारमा फ्युचर हुन्छ। अब तपाईँको के पढ्ने, कता जब प्लेसमेन्ट हुन्छ भन्ने, त्यही भएर तपाईँ पढ्नुभन्दा पहिला एकचोटि त्यो युनिभर्सिटी भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई पढ्दाखेरि त्यो ब्रान्च मन पर्ने, मलाई अब चेन्ज गर्न मन लाग्यो, म नर्सिङ गरेर चाहिँ मलाई एमबिबिएस गर्न मन लाग्यो भने तपाईँ त्यहाँ गर्न सक्नुहुन्छ, तर त्यहाँ भ्याकेन्ट सिट हुनुपर्छ, त्यहाँ युनिभर्सिटीमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ। होस्टेल मन परेन भने के, म होस्टेल कलेज होस्टेलभन्दा बाहिर बस्न सक्छु, तर यो चाहिँ पाइँदैन। होस्टेल चाहिँ कलेज होस्टेलमै बस्नुपर्छ, तपाईँ त्यसमा नाम निकालेपछि कलेज होस्टेलमै बसेर त्यहाँको रुल रेगुलेसनहरू मजाले पालन गर्नुपर्छ। के टाइट हुन्छ त त्यहाँ स्ट्रिक्ट हुन्छ त रुल्स रेगुलेसनहरू, ए भाइ यो ब्याचलर हो यार, यसमा केही पनि त्यस्तो स्ट्रिक्ट भन्ने केही पनि हुँदैन, आफू आफ्नो मर्यादामा बसेर सबै काम गर्नुपर्छ।
अरू के फाइदा छ भन्दाखेरि इन्डियन एम्बेसीमा नाम निकाल कम्प्लेक्स स्कलरसिपमा नाम निकाल्नुको भन्दाखेरि त्यहाँ आफूले लुगा धुनु पर्दैन कि, लुगा धोइदिनु पनि छुट्टै व्यवस्था हुन्छ। कन्फ्युजन भयो तपाईँ लाग यहाँ अब आफ्नो देश छोडेर आयो अर्को देशमा आयो के गर्ने कस्तो के भयो भन्ने अलमल्ल पऱ्यो भने तपाईँ नेपालकै केही सिनियरहरू पनि त्यही युनिभर्सिटीमा पाउन सक्नुहुन्छ, त्यही सिनियरहरूसँग कन्ट्याक्ट गरेर हेल्प लिन पनि सक्नुहुन्छ तपाईँ। अनि इन्डियामा पढ्दाखेरिको मेन फाइदा चाहिँ के हो भन्दाखेरि त्यहाँ तपाईँको पढिसकेपछि जब प्लेसमेन्ट हुन्छ क्या, तपाईँको थ्री डेयरमा हुन्छ नि, थ्री डेयरमा त्यो जब प्लेसमेन्टहरू दिनको लागि जबहरू दिनको लागि मान्छेहरू आउँछन् नि हो, त्यसै गरी यहाँ फोर्थ इयरमा पढ्दा पढ्दै तपाईँको लागि जब दिनको लागि मान्छेहरू सेलेक्सन गर्नको लागि विभिन्न ठाउँहरूबाट तपाईँलाई जब दिनको लागि मान्छेहरू आउँछन्। र म अन्त्यमा के भन्न चाहन्छु भने सकिन्छ भने पुल्चोकमा नाम निकालेर पढ्नुहोस्, भएन भने कम्प्लेक्स स्कलरसिपमा नाम निकालेर इन्डिया जानुहोस्, तर पैसा तिरेर पढ्छु भने इन्डिया नजानुहोस्, जानुहुन्छ भने पनि धेरै बुझेर जानुहोस्। यो भिडियो अन्त्यमसम्म हेरिदिनु भयो, हेल्पफुल भयो भने थ्याङ्क्यु भन्नु कमेन्ट गर्नुहोस्। र गाइस तपाईँहरूलाई नआएको क्वेसन हाम्रो वी आर इन्जिनियर्स ब्रो भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा तपाईँले छोड्न सक्नुहुन्छ, तपाईँलाई त्यहाँ धेरै सिनियरहरू एड छन्, ती सिनियरहरूले तपाईँको क्वेसन सल्भ गरिदिन सक्छन्। सिनियरहरूले भ्याएनन् भने तपाईँकै साथीहरू पनि त्यहाँ धेरै छन्, त्यही साथीहरूले पनि तपाईँको क्वेसन सल्भ गरिदिन सक्छन्।